नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 10औं महाधिवेशनको तयारी अन्तिम चरणमा। पदाधिकारीमा महिलाको प्रतिनिधित्व 33% हुनुपर्ने माग, ओलीकै भर गर्नुपर्ने बाध्यता। कंग्रेसको महाधिवेशनमा केन्द्रीय प्रतिनिधि र जिल्ला नेतृत्व चयन धमाधम। दुवैतिर संस्थापन र पौडेल पक्षबीच तीव्र प्रतिस्पर्धा। साझा उम्मेद्वार नभए देउबालाई सहज। प्रधान न्यायाधीश विरुद्ध बारको आन्दोलन 18वटा उच्च अदालतमा केन्द्रित। 1 महिनाको आन्दोलनको परिणाम भने शून्य। 15 गतेदेखि पेशीमा गोला प्रथा लागू हुने। नुनदेखि सुनसम्मको खरिदमा उपभोक्ता ठगिँदै। किराना पसल, सवारीको भाडादेखि पेट्रोलसम्ममा लुटैलुट। नियन्त्रणमा सरकारी निकायको व्यवस्था। राष्ट्रिय जनगणनाको मुख्य चरण भोलि सकिँदै। 90% जनगणना सम्पन्न। लिम्पियाधुरा, लिपुलेक र कालापानीका गाउँमा गणक पुग्न सकेनन्। युरोपियन मुलुकमा कोरोना भाइरस संक्रमण भयावह बन्दै। मार्चसम्म 7 लाख मानिसको मृत्यु हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र रियल मड्रिडका स्टार करिम बेन्जिमामाथि 1 वर्षको प्रतिबन्ध। आफ्नै साथीमाथि भल्बोनलाई ब्ल्याकमेल गरेको पुष्टि। अब समाचार विस्तारमा। सबैभन्दा पहिले महाधिवेशन महाउत्सवका प्रसङ्गहरू। चितवनको नारायणगढ स्थित नारायणी किनारमा शुक्रबार एमालेको 10औं महाधिवेशनको उद्घाटन कार्यक्रम रहेको छ। कार्यक्रममा 5 लाख मानिस उतार्ने दाबी गरिएको छ। कार्यक्रम आयोजना स्थलबाटै पूर्व पश्चिम राजमार्ग गएको छ। यसै पनि गाडीको बाक्लो ओहोर दोहोर हुने नारायणगढमै लाखौं मानिस जुटाएर कार्यक्रम गर्दा ट्राफिक व्यवस्थापनमा भने चुनौती हुने भएको छ। एक रिपोर्ट। काठमाडौँलाई देशको पूर्व र पश्चिम भेगसँग जोड्ने नारायणगढ मुङलिन सडक पनि नारायणी हुँदै अगाडि बढेको छ। यसै पनि गाडीको बाक्लो ओहोर दोहोर हुने नारायणगढमै लाखौं मानिस जुटाएर कार्यक्रम गर्दा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएको छ। चितवन जिल्ला प्रशासनले भीड व्यवस्थापन चुनौतीपूर्ण भएको भन्दै जिल्ला सुरक्षा समितिको बैठक बसेर भीड व्यवस्थापनका लागि विभिन्न योजना बनाएका छन्। शुक्रबार उद्घाटनका दिन नारायणगढ भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य शहरी मार्गमा गाडी चल्ने छैनन्। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म गाडी रोकेर सडकमा मान्छे मात्रै हिँड्ने व्यवस्था मिलाइएको छ। अब आँपटारी, गोन्द्राङको पारस बस पार्क, यता शक्तिखोरबाट आउनेलाई जुटपानी पदमपुर साइडकोलाई विशाल चौरको चोक, जगढीमाई मन्दिरको चाहिँ गणेश स्थानको चाहिँ चोक, यी खाली जग्गामा पार्किङको व्यवस्थापन गर्ने हामीले सुरक्षा योजना अनुसार ट्राफिक चाहिँ सवारी व्यवस्थापन गर्ने योजना छ हाम्रो। र पश्चिमतिर यो नवलपरासीको हकमा हाम्रो नवलपरासीतर्फ नै पुलभन्दा उता नै हामीले चाहिँ सबै रोक लगाउँछौँ। पश्चिमतिरको हकमा हामीले उता नै रोक लगाउने समन्वय गर्ने चाहिँ हाम्रो योजना छ र समन्वय भइरहेछ। पूर्वबाट आउने गाडीहरू भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछन् भने पश्चिमबाट आउने गाडीहरूले नारायणी पुल नतरी गैँडाकोटमै रहनेछन्। त्यस्तै मुङलिन हुँदै काठमाडौँ पोखराबाट आएका गाडी बजारभन्दा पर आँपटारीमा रोकिनेछन्। पश्चिम चितवनबाट आउने गाडीहरू भरतपुरको त्रिचोक, बेलचोक र 12 घरे क्षेत्रमा रोकिने व्यवस्था मिलाइँदैछ। उद्घाटन कार्यक्रममा सहभागी बोकेर आएका गाडी नै ती ठाउँसम्म मात्र आउनेछन्। सहभागी 2 देखि 4 किलोमिटरसम्म हिँडेर उद्घाटन स्थल नारायणी किनार पुग्नुपर्ने हुन्छ। महाधिवेशनमा आउनेहरूलाई बोकेका गाडी नै चल्न नपाउने भएपछि अन्य बस, ट्रक र निजी गाडी पनि चल्न पाउने छैनन्। देवघाट, रामनगर क्षेत्रमा पनि गाडी राखिनेछ। गैँडाकोटमा नारायणी किनारभरि गाडी राखिनेछ। शनिबारदेखि सौराहामा बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा आएका लगभग 2000 प्रतिनिधिलाई शुक्रबार साँझ नै नारायणगढबाट लैजान
क्याम्पाचौरमा गाडीहरू रहने व्यवस्था समितिले मिलाएको छ। गाडी चल्न नपाउने र भिडका कारण उद्घाटन स्थलसम्म जान नपाउनेलाई कार्यक्रमका अतिथिको भाषण सुनाउन ठाउँ-ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राख्ने योजना एमाले बनाएको छ। एमाले चितवन जिल्ला समितिका अध्यक्ष पार्वती रावलले बजार क्षेत्र, गैंडाकोट र चौराहामा पनि डिस्प्ले बोर्ड राख्ने जानकारी दिएकी छिन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन नजिकै गर्दा पदाधिकारीमा महिलाको सम्मानित सहभागिताको आवाज समेत उठ्न थालेको छ। तर एमालेमा सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास भइरहेको कारण पदाधिकारीमा महिला आउन शीर्ष नेतृत्वको भर पर्नुपर्ने अवस्था छ। उता युवाहरू समेत केन्द्रीय समितिमा 33% सहभागिताको माग गर्न थालेका छन्। एक रिपोर्ट। विधानले 225 सदस्यीय केन्द्रीय कमिटीमा कम्तीमा 33% अर्थात् 75 जना महिला केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था गरेको छ। तर पदाधिकारीमा एमालेले महिलाका लागि कोटा छुट्याएको छैन। महाधिवेशनले पदाधिकारीतर्फ अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 7 सचिव चयन गर्नेछ। विधानमा व्यवस्था नगरेको र सर्वसम्मत गर्ने प्रयास भइरहेकाले पदाधिकारीमा महिलाले स्थान पाउन शीर्ष नेतृत्वको भर पर्नुपर्ने देखिएको छ। युवा नेताहरू समेत त्यही अवस्थामा छन्। अब पछिल्लो त्यसमा चाहिँ के भयो भन्दाखेरि अब यो पदाधिकारीमा अब 1 जना मात्रै पर्यो हैन। अस्तिको महाधिवेशनबाट अब त्यो पनि प्यानल भएको हुनाले त्यसरी काने स्थिति रह्यो। अब यसपालि महाधिवेशन मलाई लाग्छ अत्यन्तै चाहिँ महिला मैत्री पनि बन्छ, नेतृत्व भन्ने चाहिँ लागिरहेछ। अब महिलाले पनि चासो राख्नु भएको छ, आवाज उठाउनु भएको छ। अब हामीले पनि भूमिका खोज्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, हामी पनि सक्छौँ नि त भन्ने खालको भएको छ। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब नेतृत्वसँग, खास गरिकन अध्यक्षसँग नेतृत्वसँग चाहिँ बसेर छलफल गर्नु राम्रो हुन्छ भन्छु मैले। महाधिवेशन नजिकै जाँदा महिला पदाधिकारीका लागि लबिङ सुरु भएको छ। केन्द्रीय कमिटीमा मात्रै नभएर पदाधिकारी स्थायी कमिटीमा पनि 33% प्रतिनिधित्व हुनुपर्ने आवाज पनि उठिरहेको छ। पदाधिकारीमा अष्टलक्ष्मी साक्य, बिन्दा पाण्डे, सीता पौडेल, राधा ग्यावाली, पद्मा अरियाल, शिवमाया तुम्बाहाम्पे, सुजिता साक्य, थममाया थापा, सुशीला नेपाल, टुका हमाल लगायतका महिलाले दाबी गरेका छन्। पदाधिकारीमा महिलाले उम्मेदवारी दिनुपर्छ भन्नेमा महिला नेत्रीहरू एकमत छन्। पदाधिकारीमा हामीले जतिखेर विधान महाधिवेशन गरेका थियौँ त्यो विधान महाधिवेशन गर्दा 225 जनामा 33% अनिवार्य भनेको छ कम्तीमा। र त्यतिखेर हामीले चाहिँ पदाधिकारीमा पनि 33% महिला भनेर या त लेखाउन सक्नु पर्थ्यो। त्यो लेखाउन हामीले सकेनौँ वा त्यो अब लेखिएन। त्यसो भएको हुनाले पदाधिकारीमा 80% अनिवार्य भन्ने छैन। तथापि नेतृत्वले यसमा चाहिँ ध्यान दिनेछ, ध्यान पुर्याउनेछ र कम्तीमा पनि महिलाहरूलाई त्यहाँ ल्याउनु हुनेछ। 33% नै नभए पनि कम्तीमा महिलाहरूको चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ त्यहाँ हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। पहिलोचोटि 33% पुग्ने नयाँ जानेले त अब म त पहिलोचोटि महाधिवेशनको प्रतिनिधि के अरे पहिलो केन्द्रीय कमिटीको लागि दाबी गर्दैछु पहिलोपटक। त्यसकारण म चाहिँ केन्द्रीय कमिटीमा सदस्यको लागि मात्रै दाबी गर्छु भने पुराना दिदीहरू जो पदाधिकारीमा हुनुहुन्छ उहाँहरूको पनि निरन्तरता होस् पदाधिकारीमा भन्ने पनि चाहन्छु। र थप मिल्छ भने र पुरुष कमरेडहरूले, नेता कमरेडहरूले चाहिँ ठुलो छाती गर्नुहुन्छ भने महिलाहरूलाई केन्द्रीय पदाधिकारीमा पनि 15 जनामा पनि 1/3 पुर्याइदियोस् भन्ने त हाम्रो माग त रहन्छ। विद्यार्थी, राजनीति र विभिन्न जनवर्गीय सङ्गठनमा काम गरिसकेका महिलाले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी गरेका छन्। 20 वर्ष अघि अनेरा सुब्बीको शीर्ष नेतृत्वमा रहेकी विद्या भट्टराईदेखि वर्तमान अध्यक्ष सुनिता बरालसम्म यसपटक एमाले नेतृत्वमा आउने प्रयासमा छन्। हाल एमालेको केन्द्रीय कमिटीमा 28 जना मात्र महिला छन्। 10औं राष्ट्रिय महाधिवेशनबाट हालका महिला नेता कायमै रहँदा पनि करिब 50 जना नयाँ अनुहार केन्द्रीय कमिटीमा आउने निश्चित छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं महाधिवेशनमा 60वटा देशका पाहुनालाई निमन्त्रणा दिइएको छ। महाधिवेशनमा भारतबाट भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी लिबरेसन पार्टी आउने
निश्चित भएको छ। त्यसैगरी बङ्गलादेशको कम्युनिस्ट पार्टी अफ बङ्गलादेशका तर्फबाट आउने निश्चित भएको छ। रिभोल्युसनरी वर्कर पार्टीको तर्फबाट पनि प्रतिनिधि सहभागी हुनेछन्। श्रीलङ्काबाट जेभिपी पार्टीको प्रतिनिधि आउने भनेर निश्चित भएको छ। त्यस्तै कम्बोडियाको सत्तासीन पार्टी कम्बोडियन पिपुल्स पार्टीको प्रतिनिधिले पनि आउने निश्चित भएको छ। फ्रेन्च कम्युनिस्ट पार्टीले पनि प्रतिनिधि पठाउनेछ। टर्कीको वामपन्थी पार्टी पनि महाधिवेशनमा सहभागी हुनेछ। त्यस्तै एमाले दक्षिण एसियाका अरू रुलिङ पार्टीहरूलाई पनि निम्ता गरेको छ। उत्तरी छिमेकी राष्ट्र चीनको चिनिया कम्युनिस्ट पार्टीको यो कोरोनाका कारण आउन नसक्ने भन्दै शुभकामना सन्देश पठाउनेछ। नर्थ कोरिया पार्टीले शुभकामना सन्देश पठाउनेछ। भियतनाम र लाओसले प्रतिनिधि नै पठाउन सक्ने या शुभकामना सन्देश पठाउने भन्ने विषयमा टुङ्गो लागेको छैन। अहिलेसम्म बेल्जियम र आयरल्यान्डबाट शुभकामना सन्देश प्राप्त भएको छ भने जर्मनी र रसियाका 3 पार्टीले शुभकामना सन्देश पठाउनेछन्। अधिकांश विदेशी पाहुनाहरू 9 गतेसम्म काठमाडौँ आइपुग्नेछन्। उनीहरूलाई 10 गते बिहान चितवन लगिनेछ। उद्घाटन सत्रमा सहभागी गराएपछि उनीहरूलाई सौराहाको होटलमा बस्ने व्यवस्था छ भने 11 गते साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीले रात्रि भोजको आयोजना गर्नेछन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको क्षेत्रीय अधिवेशनमा अहिलेसम्म सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल समूह बराबरीको अवस्थामा देखिएका छन्। जिल्ला अधिवेशन सकिएका 24 जिल्लामध्ये 12 वटामा संस्थापन पक्षका सभापति निर्वाचित भएका छन् भने 12 जिल्लामा पौडेल पक्षका निर्वाचित भएका छन्। तर केन्द्रीय महाधिवेशन प्रतिनिधिमा देउवा र पौडेल पक्ष बराबरी चाहिँ प्रतिनिधि निर्वाचित भएको क्षेत्रीय अधिवेशनको परिणामले देखाएको छ। एक रिपोर्ट। देशभरिमा 24 जिल्लाको जिल्ला सभापतिको निर्वाचन परिणाम आएकामा देउवा र पौडेल पक्षमा बराबरी निर्वाचित भएका हुन्। कांग्रेसमा महाधिवेशन प्रतिनिधि चयनदेखि नै संस्थापन इतर पक्षबीच कडा प्रतिस्पर्धा भएको छ। मङ्सिर 6 गते सोमबारदेखि सुरु प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनमा देशैभरि देउवा र पौडेल पक्षको प्यानलबीच कडा प्रतिस्पर्धा भएको हो। मङ्सिर 6 गते क्षेत्रीय अधिवेशन सुरु हुन नसकेका जिल्लामा मङ्गलबार चुनाव भयो। ती क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको एकिन विवरण अझै आएको छैन। प्रतिनिधि सभाको कुल 165 निर्वाचन क्षेत्रबाट 4125 जना महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। नेपाली कांग्रेसले प्रत्येक निर्वाचन क्षेत्रमा 25 जना महाधिवेशन प्रतिनिधि निर्वाचित हुने व्यवस्था गरेको छ। केन्द्रीय महाधिवेशन अन्तर्गत अहिले देउवा पक्षले आफ्नो पक्षमा बहुमत महाधिवेशन प्रतिनिधि निर्वाचित भएको दाबी गरेको छ। अहिले जति नतिजा आएको छ बहुमत संख्यामा अहिले देउवाजीलाई पार्टी नेतृत्वमै ल्याउनुपर्छ भन्ने महाधिवेशन प्रतिनिधिको उपस्थिति छ। यसैगरी पौडेल पक्षले पनि देशभरि आफ्नो पक्षमा सबैभन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि चुनिएको दाबी गरेको छ। 30% त मलाई लाग्छ एकजनाकै होला। त्यसैले गर्दाखेरि 30% 60% भन्ने कुरा छैन। अहिले सबै ठाउँमा चुनाव भइसकेको पनि छैन। 13औं महाधिवेशनमा सभापतिका प्रत्याशी नेता कृष्णप्रसाद सिटौला पक्षले भने महाधिवेशनको सबै परिणाम नआई यकिन गर्न नसकिने दाबी गरे। मतलब यो समूह कमजोर भयो बलियो भयो भन्ने कुरा अहिले थाहा पाउने भए महाधिवेशन किन गर्नु पर्यो? अहिले नै संख्या निर्धारण हुने भए, अहिले नै कसले जिन्छ भन्ने थाहा हुने भए अधिवेशन गरेर भोटिङ किन गर्नु पर्यो? देउवा पौडेल र सेटौला पक्षले गरेको दाबी अनुसार धेरै महाधिवेशन प्रतिनिधि कुन पक्षको हो भन्ने खुले पनि केही भने अझै कुन पक्षको भन्ने खुलेका छैनन्। गण्डकी प्रदेशमा पौडेल पक्ष महाधिवेशन प्रतिनिधिमा अगाडि देखिएको छ भने सुदूरपश्चिममा शेरबहादुर देउवा पक्षले अग्रता लिएको छ। उता 1 नम्बर प्रदेशमा पौडेल पक्ष पहिलो देखिएको छ भने कृष्णप्रसाद सिटौला पक्षले दोस्रो स्थान बनाएको आकलन गरिएको छ। देउवा पक्ष तेस्रो स्थानमा खुम्चिएको छ। प्रदेश 2 मा भने महाधिवेशन प्रतिनिधिको परिणाम आउन अझै केही दिन कुर्नुपर्नेछ। बागमतीमा नेता प्रकाशमान सिंहको पकड देखिएको छ भने पौडेल समूह र देउवा पनि सँगसँगै देखिएका छन्। लुम्बिनी र कर्णालीमा कसैको एकल पकड नभएको आकलन गरिएको छ। रोचक पक्ष त के छ भने महाधिवेशन प्रतिनिधिमा नेपाल विद्यार्थी सङ्घका पदाधिकारी, तरुण दलका पदाधिकारी,
नेपाली काङ्ग्रेसका जिल्ला सभापति, प्रतिनिधि सभाका सांसद, प्रदेश सभा सदस्य र काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव समेत पराजित भएका छन्। प्राइम टाइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाली कांग्रेसका नेता युवराज नेउपानेले पार्टीको आगामी 14औं महाधिवेशनमा केन्द्रीय सभापतिको लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। नेउपानेले आज रिपोर्टर्स क्लब नेपाल मार्फत केन्द्रीय सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले आफू नेपाली युवाहरूको खास र वास्तविक उम्मेदवार भएको पनि बताए। उनले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै परिवर्तनका एजेन्डा बोकेको बताए। मेरा प्रतिबद्धताहरू सहित मैले यहाँलाई मेरो आफ्नो उम्मेदवारी नेपाली कांग्रेसको 14औं अधिवेशनमा केन्द्रीय सभापतिमा रहने कुरा यहाँलाई जानकारी गराएँ। फेरि पनि म यहाँलाई भन्छु, नेपाली कांग्रेसको केन्द्रीय सभापतिमा मेरो उम्मेदवारी यसपालि रहनेछ। जित युवाहरूको उम्मेदवार, युवाहरूको सपनाको उम्मेदवार, यो देशको चाहिँ समुन्नत उन्नत भविष्यको उम्मेदवार चाहिँ म आफै हो। त्यस जिकिर मलाई लाग्दछ र मेरो जित सुनिश्चित रहेको कुरा पनि यहाँहरूलाई बताउन चाहन्छु। उनले आफू नट ओन्ली डेमोक्रेसी बट अल्सो मेरिटोक्रेसी लागू गर्ने पनि बताए। त्यसैगरी आफूले पार्टीभित्र लोकतान्त्रिक चरित्र स्थापित गर्ने दावी गरेका छन्। को सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले निरन्तर आफ्नो आन्दोलनलाई जारी राखेको छ। चौथो चरणको कार्यक्रम अन्तर्गत बुधबार देशभरका 18वटा उच्च अदालतमा बारले विरोध प्रदर्शन गरेको छ, जसका लागि केन्द्रदेखि नै प्रतिनिधि सबै उच्च अदालतमा खटाएको थियो। एक रिपोर्ट। सुरुमा सर्वोच्च अदालतबाट आन्दोलन गरेको नेपाल बारले अब बिस्तारै उच्च अदालत र जिल्ला अदालततिर ध्यान दिएको छ, जसका कारण बुधबार देशभरका उच्च अदालतमा प्रदर्शन र विरोध गर्यो। अदालतमा गोला प्रथा प्रणाली लागू हुँदै गरे पनि उनीहरूको माग भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको नै रहेको छ। आफ्नो मागप्रति अझैसम्म अडान लिएको बारले बुधबारको आन्दोलन स्वरूप सबै उच्च अदालतका काम कारबाही नै प्रभावित पार्यो। बुधबार उच्च अदालत पाटनमा प्रदर्शन गर्दै विरोध सभामा बोल्ने क्रममा पाटन बार एसोसिएसनका अध्यक्ष रामचन्द्र खतिवड़ाले प्रधान न्यायाधीशको राजीनामा गराएरै छान्ने बताए। उनले प्रधान न्यायाधीशले आफू खुसी पेशी तोकेको र न्यायालय सुधारका लागि बारले दिएको सुझावलाई बेवास्ता गरेको आरोप लगाए। न्यायपालिकामा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता निवारणका लागि आवश्यक एवं सुधार र न्याय प्रशासनको प्रभावकारिता एवं स्वतन्त्र स्वच्छ निष्पक्ष न्यायपालिकाको सम्वर्धन र संरक्षणका लागि न्यायालयले पटक पटक दिएका सुझाव एवं विभिन्न मितिमा गराएको ध्यानाकर्षण समेतलाई पूर्ण रूपमा व्यवस्था गर्दै उल्लेखित विकृति, विसङ्गति र भ्रष्टाचार गर्ने कार्यलाई निरन्तरता दिँदै आएको। आन्दोलनबाट नै प्रधान न्यायाधीशको राजीनामाको आश गर्दै आन्दोलन सुरु गरेको 1 महिना बित्न लाग्दा समेत कतैबाट नेपाल बारले साथ भने पाएन, जसका कारण आन्दोलन झन कमजोर बन्दै गएको छ। तर नेपाल बारले भने सबैबाट साथ पाएको दावी गर्दै आएको छ, ताकि 2062-63 को आन्दोलनमा एकै ठाउँ उभिएका पेशागत संगठनले पनि बारको आन्दोलनलाई साथ दिएका छैनन्। त्यतिबेला विभिन्न प्रकारका आन्दोलनमा एकै ठाउँमा देखिनका लागि पापड नामक पेसाकर्मी संगठनको एउटै संगठन बनाए पनि बारको आन्दोलनमा भने पापडमा आबद्ध भएका संस्थाले नै साथ दिएनन्। यद्यपि विज्ञप्ति जारी गरेर बारको न्यायालय सुधारको विषयलाई स्वीकार गरेको बताए पनि प्रधान न्यायाधीशको राजीनामाको मागमा सबैका विज्ञप्ति मौन जस्तै छन्। तर कानुन व्यवसायीहरू भने पापड आफ्नो साथमा नै भएको दावी गर्छन्। नेपालको न्यायपालिकाको स्वाभिमान, यसको स्वाधीनता, यसको सक्षमता त रहेन नै रहेन। चोलेन्द्रका कारणले गर्दाखेरि अब नेपालको चाहिँ के छ भने राष्ट्रिय स्वाधीनतामा नेपालको सँगै लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था जुन हो त्यसमै आघात पुग्ने स्थिति आइसकेपछि हामीले अहिले अब तेस्रो चरणको आन्दोलन नेपाल बार एसोसिएसनले तेस्रो चरणको आन्दोलनका रूपमा चाहिँ हामीले पापडसहित मिलेर आन्दोलनलाई अझ मूर्त बनाएर लैजाने। आज देशभरि आज विरोध सभा तपाईँले देख्नुभयो। झण्डै 1 महिनादेखि आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिने अडान लिएपछि राजनीतिक दलहरूलाई गुहार्न थालेका छन्। त्यस्तै पापडलाई पनि उनीहरूले गुहार्न थालेका छन्। यसले कतै अब बारको आन्दोलन विश्रामतिर गएको त होइन भन्ने प्रश्न उब्जाएको छ।
सर्वोच्च अदालतमा यही मङ्सिर 15 गतेदेखि गोलाप्रथाबाट इजलास गठन गर्ने सहमति भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बाहेकका बाँकी न्यायाधीश बीच आज भएको छलफलको गोलाप्रथाबाट इजलास तोक्ने समझदारी भएको हो। गोलाप्रथाबाट इजलास तोक्ने निर्णय गर्न भोलि बिहिबार फुल कोर्ट बोलाइएको छ। यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले गोलाप्रथाबाट इजलास तोक्न सक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन गरेको थियो। संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ। यसअघि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले इजलास गठन र मुद्दाको पेशी तोक्ने गरेका थिए। हरेक सेवामा सबैभन्दा बढी मारमा उपभोक्ता नै पर्ने गर्छन्। नुनदेखि सुनसम्म किन्दा कतै न कतै उपभोक्ता ठगिएकै हुन्छन्। अझ खुद्रा पैसा नभएको बहानामा किराना पसल, सवारीको भाडादेखि पेट्रोलसम्ममा उपभोक्ता ठगिने गरेका छन्। हेर्दा सामान्य लाग्ने यस्ता विषयमा उपभोक्ताको वार्षिक अरबौं रुपैयाँ खेर गइरहेको छ। एक रिपोर्ट। बागमती प्रदेश यातायात व्यवस्था विभागले कार्तिक 1 देखि लागू गरेको नयाँ भाडा दर अनुसार सार्वजनिक सवारी साधन चढ्ना साथ 5 किलोमिटरसम्म 18 रुपैयाँ भाडा कायम गरेको छ। यस्तै 10 किलोमिटरसम्म 23 र 15 किलोमिटरसम्म 27 रुपैयाँ भाडा तोकिएको छ। तर खुद्रा पैसाको अभाव देखाउने सवारी साधनका कर्मचारीले यस्ता रुटमा 2 देखि 3 रुपैयाँसम्म बढी भाडा लिइरहेका छन्। छुट्टा हुँदैन, तपाईले 20 रुपैयाँ दियो भने 20 रुपैयाँ नै राख्छन्, अनि 25 रुपैयाँ दियो भने पनि 25 रुपैयाँमा राख्छन्, अनि छुट्टा चाहिँ फिर्ता चाहिँ गर्दैन। कहिले पनि दिनुहुँदै जस्तो भनौँ अब एक स्टप भने 20 रुपैयाँ हामीले जति छ 20 रुपैयाँ लिन्छ, त्यसबाट हामी 18 रुपैयाँमा ओर्नु पर्ने, 2 रुपैयाँ कहिले पनि रिटर्न पाउँदैन हामीले। केही वर्ष यता नेपाल राष्ट्र बैंकले 1-2 रुपैयाँको नोट छाप्न छोडिसकेको छ। यो दरका सिक्का भने प्रचलनमा छन्। बोक्न झन्झट हुने सिक्का न सवारी चालक सहचालकले बोक्ने गरेका छन् न त यात्रुले नै। यो सन्दर्भमा खुद्रा पैसा नबोक्ने यात्रुले समेत आफैलाई ठग्न प्रोत्साहित गरिरहेका छन् भन्न गलत हुँदैन। सार्वजनिक यातायातमा मात्रै नभएर खाद्यान्न, तरकारीदेखि पेट्रोलियम पदार्थसम्मको खरिद बिक्रीमा यही सिद्धान्त लागू भइरहेको छ। माग्यो भने त पाइन्छ, तर पनि हामीले चाहिँ कसरी हाल्छौँ भन्दाखेरि बरु 140 कै हालिदिनु भनेर चाहिँ कि त 500 कै हालिदिनु भनेर हाल्छौँ। फिर्ता माग्दाखेरि चाहिँ कहिलेकाहीँ त पाइन्छ, कुनै कुनै पेट्रोल पम्पमा पाइन्छ, कुनैमा पाइँदैन। अब त्यो चाहिँ नियमन गर्ने निकायले नै त्यसकोमा ध्यान गए राम्रो हुन्थ्यो। अब त्यसरी हालिँदैन, खास चाहिँ हामी लिटर भन्दा पनि एकमुष्ट 500 को हाल्ने त्यस्तो हुन्छ कि। कहिलेकाहीँ कुनै उपभोक्ताले पैसा फिर्ता मागेको खण्डमा धेरै जसोले खुद्रा नभएको भनेरै टार्ने गर्दछन्। तर पनि आफूहरूले खुद्रा पैसा राख्ने दाबी गर्न भने पछि पर्दैनन्। होइन, छैन, त्यो चाहिँ हामीले एकदम चेन्ज पैसा राखेका छौँ। होइन, हामीले जति सरकारले तोकेको भाडा दर छ त्योभन्दा बढी लिएका छैनौँ हामीले। होइन, भाडा जति छ, जति तोकिएको छ 18, 23, 27 त्यस्तो तोकिएको छ, त्यति नै लिने हो। हरेक अब राउन्ड फिगर हाल्ने त त्यो परेन। राउन्ड फिगर नहाल्नेलाई त अब लिटरमा हाल्नेलाई चाहिँ कोइन सबै दिनमा भने 1500 चल्छ, कोइन 1500 कोइन चल्छ। हुन त अधिकांश सर्वसाधारण 1-2 रुपैयाँका लागि विवाद गर्न चाहँदैनन्। अचम्म त यो छ कि उपभोक्ता समेत सार्वजनिक सवारीका साधनमा चढ्दा वा कुनै वस्तु खरिद गर्दा 1-2 रुपैयाँ ठगिनुलाई सामान्य मान्ने गर्छन्। अर्कोतर्फ नियमन निकायले भने यसतर्फ खासै ध्यान दिएको छैन। तर सर्वसाधारणसँग हुने यस्तो ठगीको हिसाब राख्ने हो भने त्यो अङ्क एकपटक जिब्रो टोक्नुपर्ने बराबर हुन्छ। त्यसमाथि भाडा तथा मूल्य वृद्धि गर्ने सरकारी निकायले समेत सेवा दिने र लिनेको सामान्य समस्यामा आँखा चिम्लिँदा यस्तो समस्या आएको मान्न सकिन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतमको रिपोर्ट। कार्तिक 25 गतेदेखि सुरु भएको राष्ट्रिय जनगणनाको मुख्य चरण भोलि सम्पन्न हुँदैछ। आजसम्म आइपुग्दा मुख्य चरणमा 90% जनगणना सम्पन्न भइसकेको छ र मुख्य चरणको पूर्वार्धमा छारुङ र तिङ्करसम्म गणक पुगेका छन्। तर लिम्पियाधुरा, लिपुलेक र कालापानीका अधिकांश गाउँहरू गणनाबाट छुटेका छन्। एक रिपोर्ट। कार्तिक 25 गतेदेखि सुरु भएको 12औं राष्ट्रिय जनगणनाको मुख्य चरण बिहिबार सम्पन्न हुँदैछ। यस पटकको जनगणनामा विगतमा चाहिँ तथ्याङ्क संकलनमा खासै समस्या नभएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। मङ्सिर 8 गतेसम्म आइपुग्दा तथ्याङ्क संकलनमा 90% भन्दा बढी कार्य सम्पन्न भइसकेको तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाई बताउँछन्।
यसको चाहिँ लगभग अहिले चाहिँ हामी अन्तिम चरणमा छौँ। आज र भोलिमा हामी चाहिँ 100% पुर्याउँछौँ भन्ने हो गणना। त्यसै हुनाले गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो एप्सबाट चाहिँ अपलोड आएको विवरण हेर्दाखेरि हामीले के देख्छौँ भनेदेखि 90% ओभर चाहिँ भइसकेको जस्तो देखिन्छ। बुधबारसम्म आइपुग्दा देशका अधिकांश स्थानमा सुपरिवेक्षकहरू पुगेका छन्, तर लेम्पियाधुरा, लिपुलेक र कालापानीका बासिन्दाहरू राष्ट्रिय जनगणनामा छुटेका छन्। त्यस भेगमा नेपालबाट जाने बाटो नभएपछि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ, तर भारतीय सरकारको असहयोगका कारण गणकहरू छारुङ र तिङ्करसम्म मात्र पुग्न सके। सरकारले उचित कूटनीतिक पहल गर्न नसकेको विभागका अधिकारीहरू बताउँछन्। केन्द्रीय तथ्याङ्क विभागले केही दिन अघि कठिन पैदल यात्रापछि 4 जना सुपरिवेक्षकलाई छारुङ्ग र तिङ्करसम्म पठाउन सकेको हो। उता विभाग भने अहिलेसम्म लिम्पियाधुरा, लिपुलेक र कालापानीमा जनगणना गर्न पहल भइरहेको बताउँछ। हामीले त्यहाँ पनि प्रयास गर्यो, भएन। नभएपछि हाम्रा मान्छेहरू चाहिँ 4 जनाको टोली थिए, हिँडेर चाहिँ 4 दिन लगाएर हिँडेर चाहिँ टिङ्कर छाङरुङ पुग्नु भएको छ। उहाँहरूले चाहिँ अस्तिको दिनदेखि चाहिँ गणना सुरु गर्नु भएको छ। पहिलो चरणको जनगणनामा सरकारले करिब 9,000 सुपरिवेक्षक परिचालन गरेको थियो भने अहिले करिब 40,000 गणक प्रयोगमा ल्याएको छ। यस्तै 7 प्रदेशमा जनगणना अधिकारी र 77 जिल्लामा जनगणना अधिकारी खटाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको प्रारम्भिक नतिजा 3 महिनाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यस्तै 1 वर्षभित्र मूल प्रतिवेदन र अन्य प्रतिवेदन त्यस लगत्तै सार्वजनिक गर्नेछ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अनिस अधिकारीका साथ दीक्षा गौतम, काठमाडौँ। बाबु गुमाएपछि अशक्त आमा र मानसिक रोगी भाइको उपचारमा सारा सम्पत्ति गुमाएकी नसाको ट्युमरबाट ग्रसित कुमारी निरौलाले उपचारका लागि सहयोगको अपिल गरेकी छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकारहरूसँग कुरा गर्दै निरौलाले बढ्दै गइरहेको ट्युमरको दोस्रो पटक शल्यक्रिया गर्नका लागि 10 लाख लाग्ने भएकोले सबैसँग सहयोगको अपिल गरेकी हुन्। हाल उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। निरौलाले यसअघि पनि शल्यक्रिया गराइसकेको तथा अब दोस्रो पटक शल्यक्रिया गर्न आफूसँग 1 रुपैयाँ समेत नभएको दुखेसो पोखिन्। आफ्नो मान्छे हुनु पर्यो, त्यो ठाउँमा पिराउने मान्छे हुनु पर्यो। एउटा गाउँमा बसिसकेपछि, कुनामा बसिसकेपछि गर्छु भन्ने मात्रै धेरै हुन्छ, गरेर देखाउने कोही पनि हुँदैन कि। त्यो भएको कारणले चाहिँ यो स्थानमा पुग्छ। लामो समयदेखि उपचार गराउनु परेको हुँदा पर्याप्त रकमको अभावमा उपचारमै कठिनाई भइरहेको उनको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नीतिगत व्यवधान हटाउँदै व्यावसायिक सहजीकरण गरिदिने भन्दै साथ दिन सरकारले निजी क्षेत्रलाई आग्रह गरेको छ। स्रोत साधनमा समस्या नरहेको र व्यवस्थापकीय कलाको प्रयोग गरेर सरकारले अर्थतन्त्रलाई उकास्ने दाबी गर्दै अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधारमा लगानी सहकार्य गर्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रलाई सहुलियत दिने सन्दर्भमा सरकार सचेत रहेको बताएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आयोजना गरेको कार्यक्रममा आर्थिक जर्नल अर्थचित्र सार्वजनिक गर्दै अर्थमन्त्री शर्माले अर्थतन्त्रको पुनरुत्थान तथा आर्थिक विकासमा सार्वजनिक निजी साझेदारी तथा निजी क्षेत्रको सहभागिता महत्त्वपूर्ण रहेको बताए। उनले निजी क्षेत्रलाई दिइने सहुलियत क्षेत्रका बारेमा अध्ययन भइरहेको धारणा राखे। मन्त्री शर्माले बजेट निकै सानो आकारको रहे पनि सामाजिक आर्थिक पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायत विकासका लागि सामूहिक जोड आवश्यक रहेको बताए। पूर्वाधार निर्माणमा सरकारले निजी क्षेत्रलाई केही पाटो दिने तयारी गरिरहेको पनि मन्त्री शर्माले सुनाए। उनले स्रोत र साधनको कमी नरहेको उल्लेख गर्दै व्यवस्थापकीय कला प्रयोग गरेर देशलाई समृद्ध बनाउन लाग्ने बताए। तपाईहरुको ध्यान पूर्वाधार निर्माणतिर पनि म आकर्षित गर्न चाहन्छु। अब हामीले सबै कुरा सरकारले मात्रै बनाउने, कतिपय कुरा निजी क्षेत्रलाई दिने विचार छ। कतिपय महत्त्वपूर्ण सडक तपाईहरुले सञ्चालन गरेर टोल उठाएर किन त्यसलाई एउटा व्यावसायिक रूपमा विकास नगर्ने? कतिपय फास्ट्यागहरू, कतिपय टनलहरू निर्माण गरेर
यस्तो कुराहरूतिर पनि हाम्रो निजी क्षेत्रको ध्यान आकर्षण गर्नुपर्छ र त्यो लगानी हामी त्यसरी पनि अगाडि बढाउनुपर्छ। त्यसो गर्दाखेरि छिटो विकास, तीव्र विकासको बाटोमा हामी जान सक्छौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 5.9%ले विश्व अर्थतन्त्र विस्तार हुने प्रक्षेपण भइरहेको सन्दर्भ जोड्दै नेपालमा पनि कोभिड पछि अर्थतन्त्र सुधारतर्फ उन्मुख बनाउन प्रयासरत रहेको बताए। गभर्नर अधिकारीले आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी अपरिहार्य रहेको बताए। सरकारले निजी क्षेत्रलाई नीतिगत व्यवस्थामा वा अन्य उपायले व्यावसायिक सहजीकरण गरिदिने र निजी क्षेत्रले पनि सरकारलाई साथ दिनुपर्ने उनले बताए। गभर्नर अधिकारीले मूल्यवृद्धिमा चाप परेको भन्दै सर्वसाधारणको दैनिकीलाई सहज बनाउनेतर्फ सोच्नुपर्ने बेला आएको बताए। यो साल अब डिमान्ड प्रशस्त भयो, क्रेडिटको डिमान्ड खास गरी रिसोर्सेसको तुलनामा जसको असर चाहिँ लिक्विडिटीमा परिरहेको छ। तर हामी राष्ट्र ब्याङ्कको साइडबाट दिन सक्ने र मार्केटले अर्थात् ब्याङ्क वित्तीय संस्थाले माग गरेको लिक्विडिटी हामीले दिने कर्तव्यअनुसार हामीले दिइरहेछौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घका अध्यक्ष तथा पदाधिकारीले बजारमा तरलता अर्थात् लगानी योग्य रकम अभावको समस्या देखिएको भन्दै छिट्टै समस्या समाधानको उपाय खोज्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्राइम टेलिभिजनका लागि हरिशरण नेउपाने, काठमाडौँ। सर्वोच्च अदालतले गरेको फैसला अनुसार बिगो रकम तिरे पनि नेपाल बैंक लिमिटेडले आफ्नो धितो राखेको सम्पत्ति फिर्ता नगरेको भन्दै व्यवसायी मोहन साहनीले ध्यानाकर्षण गराएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर साहनीले अदालतको आदेश अनुसार 19 करोड रुपैयाँ बिगो रकम सहित तिरेको तर बैंकले सम्पत्ति फिर्ता नगरेको बताएका हुन्। उनले 26 करोड रुपैयाँ रकम तिरिसकेको भन्दै जति सक्दो छिटो सर्वोच्च अदालतको फैसला कार्यान्वयनको माग गरे। सर्वोच्चले गरेको फैसला बमोजिमको मैले बिगो तिरेपछि, जरिमाना तिरेपछि यदि तिर्न केही बाँकी छ त्यो पनि हामीसँग दाबीको साथमा कानुन अनुसार आउनु पर्यो। त्यसो हुँदाखेरि त्यो तिरेपछि मेरो सम्पत्ति त फिर्ता चाहियो नि, मेरो माग हो। व्यवसायी साहनीले 2054 सालदेखि 2056 सालसम्म नेपाल बैंकमा सम्पत्ति धितो राखेर 9.5 करोड रुपैयाँ ऋण लिएर साहनी ग्रुप अन्तर्गत कार्य गर्दै आएका छन्। कानुनी रूपमा अझै रकम तिर्नुपर्ने भए आफू तयार रहेको तर आफ्नो धितो बराबरको 79 रोपनी मध्ये करिब 65 रोपनी जग्गा फिर्ता हुनुपर्ने बताएका छन्। पीडितको समूह धेरै रहेको भन्दै उनले सम्पत्ति फिर्ता गर्न आलटाल गरे बैंक घेराउ हाल्ने चेतावनी दिएका छन्। हैन भने हामीले जसरी पब्लिकले अरु संस्थाले गलत गर्यो भने घेरा गर्छ, हामी पनि त्यो स्थितिमा पुग्न बाध्यता नबनाओस्। मुद्दाको चरणमा आफ्नो सम्पत्ति बेच्नेहरूमाथि कारबाही गर्न साहनीले नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण समेत गराएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO कोरोना भाइरस संक्रमणका कारण युरोप र एसियाका केही क्षेत्रमा मार्चसम्म थप 7 लाख मानिसको मृत्यु हुन सक्ने चेतावनी दिएको छ। हाल युरोपमा कोभिड-19 संक्रमणको जोखिम फेरि बढ्दै गएको छ। केही राष्ट्रहरूले संक्रमण बढेपछि फेरि लकडाउन सहितको प्रतिबन्धहरू लागू गरेका छन्। ती प्रतिबन्धहरूको विरोधमा विभिन्न शहरमा हिंसात्मक झडप पनि भएका छन्। संक्रमण बढ्दै गएको अवस्थामा संगठनले मृतकको संख्या बढ्न सक्ने बताएको छ। हाल युरोपमा एक दिनमा करिब 4200 जनाको मृत्यु भइसकेको तथ्याङ्क विश्व स्वास्थ्य संगठनले दिएको छ। रसियामा मात्रै एकै दिन 1020 जनाको मृत्यु भइसकेको छ। हालसम्म युरोपमा करिब 53 देशहरूमा 15 लाखभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। यी मध्ये 49 देशमा सन् 2022 को मार्चसम्म आइसियुमा धेरै संख्यामा मानिस भर्ना हुन सक्ने चेतावनी संगठनले दिएको छ। विश्व स्वास्थ्य संगठनले खोप लगाउनेको संख्या धेरै भएको र केही राष्ट्रमा डेल्टा भेरिएन्टको जोखिम बढेकाले युरोपमा संक्रमण बढेको अनुमान गरेको छ। अब खेलकुद समाचार। रियल मड्रिडका स्टार खेलाडी करिम बेन्जिमाले आफ्नै साथी माथ्यू भल्बोनलाई
ब्ल्याकमेल गरेको पुष्टि भएको छ। उनले सन् 2015मा सेक्स टेपमा आफ्नै टिमका खेलाडी माथ्यूलाई ब्ल्याकमेल गरेको ठहर गरेको छ। यो घटनामा बेन्जिमासँगै अरू 5 जनासँग सोधपुछ भएको थियो। सन् 2015मा पेरिस नजिकै माथ्यूको सेक्स टेप उनको फोनबाट चोरेर सार्वजनिक गरिएको थियो। यो विषयमा सुरुवातमा बेन्जिमाले आफ्नो साथीलाई उल्टो सहयोग गर्न खोजेको धारणा राखेका थिए, तर बुधबार बिहान अदालतले उनी त्यो भिडियो काण्डमा दोषी भएको र 1 वर्ष प्रतिबन्धका साथै 75,000 युरो जरिवाना सुनाएको छ। यसका साथै अरू 4 जना पनि यो घटनामा दोषी पाइएका छन्, जसमा उनीहरूलाई 18 महिनाको प्रतिबन्ध र 2.5 वर्षको जेल सजाय सुनाइएको छ। 1 महिना अगाडि नै अदालतले यसको प्रक्रिया सुरु गरेकाले बेन्जिमाले अब 10 महिना प्रतिबन्ध भोग्नुपर्नेछ भने 75,000 युरो जरिवाना तिर्नुपर्नेछ। यो घटनामा धेरै सजाय भोग्नेमा लियोनका पूर्व स्ट्राइकर रहेका छन्। उनलाई 5 वर्षको जेल सजाय र 90,000 युरो जरिवाना सुनाइएको छ। ललितपुर टेबल टेनिस क्लबको आयोजनामा 4थो सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता माघ 12 गतेदेखि हुने भएको छ। प्रतियोगितामा करिब 1000 खेलाडीको सहभागिता रहने क्लबका अध्यक्ष उर्दीप जोशीले जानकारी गराउनुभयो। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड, UAE, कोरिया लगायतका राष्ट्र सहभागी हुने आयोजकले जनाएको छ। पुरुष महिला सिङ्गल्स र टिम भेटरानको पुरुष 40 वर्षमाथि र 50 वर्षमाथि तथा महिलामा 40 वर्षमाथि गरी 7 स्पर्धामा खेल हुनेछ। सिङ्गल्स र टिममा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 50,000, 25,000 र 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। भेटानतर्फ विजेतालाई 10,000, उपविजेतालाई 5,000 तथा तेस्रोलाई 2,500 नगदबाट पुरस्कार गरिनेछ। प्रतियोगिताको अनुमानित बजेट 21,50,000 रुपैयाँ रहेको छ। 4 दिने प्रतियोगिताका खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रको हलमा हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको 10औं महाधिवेशनको तयारी अन्तिम चरणमा। पदाधिकारीमा महिलाको प्रतिनिधित्व 33% हुनुपर्ने माग, ओलीकै भर पर्नुपर्ने बाध्यता। कांग्रेसको महाधिवेशनमा केन्द्रित प्रतिनिधि र जिल्ला नेतृत्व चयन धमाधम। दुवैतिर संस्थापन र पौडेल पक्षबीच तीव्र प्रतिस्पर्धा। साझा उम्मेद्वार नभए देउवालाई सहज। प्रधान न्यायाधीश विरुद्ध बारको आन्दोलन 18वटा उच्च अदालतमा केन्द्रित। 1 महिनाको आन्दोलनको परिणाम भने शून्य। 15 गतेदेखि पेशीमा गोला प्रथा लागू हुने। नुनदेखि सुनसम्मको खरिदमा उपभोक्ता ठगिँदै। किराना पसल, सवारीको भाडादेखि पेट्रोलसम्ममा लुटैलुट। नियन्त्रणमा सरकारी निकायको बेवास्ता। राष्ट्रिय जनगणनाको मुख्य चरण भोलि सकिँदै 90% जनगणना सम्पन्न। लेम्पियाधुरा, लिपुलेक र कालापानीका गाउँमा गणक पुग्न सकेनन्। युरोपियन मुलुकमा कोरोना भाइरस संक्रमण भयावह बन्दै। मार्चसम्म 7 लाख मानिसको मृत्यु हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र रियल मड्रिडका स्टार करिम बेन्जिमामाथि 1 वर्षको प्रतिबन्ध। आफ्नै साथी माथ्यू भल्बोनलाई ब्ल्याकमेल गरेको पुष्टि। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।